काठमाडौँ सम्मान पत्र। विगत लामो समयदेखि नेपाली गीत सङ्गीत जगतमा अवरोध योगदान दिइरहनुभएका र अहिले नेपालमै चर्चित भोइस अफ नेपाल सिजन 3 को अन्तिम 4 सम्म पुग्न सफल श्री ज्वाला राईज्यूलाई सगौरव सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको सुख स्वास्थ्य दीर्घायु जीवन र नेपाली साङ्गीतिक क्षेत्रमा उच्च सफलता मिलोस् भन्ने कामना गर्दछौँ। आयोजक ज्वाला राई जिताउ अभियान काठमाडौँ, संयोजक हाङ चेम्जोङ, सचिव प्रयास बान्तवा राई। सम्पूर्ण सबैजनालाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो विकास लिम्बूज्यूले मायाको चिनो वितरण गर्ने तयारीमा छौँ। विकास लिम्बूलाई मायाको चिनो प्रदान गरिदिन हुन म प्रयास बान्तवा राईलाई म अनुरोध गर्दछु। भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास लिम्बूलाई आज हामीले यस स्टेजमा पाएका छौँ। उहाँको लागि जोरदार ताली एकचोटि। आशा छ उहाँको यो साथ सहयोग माया सल्लाह सुझाव आउँदो दिनमा पनि रहनेछ। सक्दो हाम्रो क्षमताले भ्याए अनुसारको अनि हाम्रो दिमागले भ्याए अनुसारको सम्मान दिने योजना गरेका थियौँ र आज सफल भएका छौँ। सुरुमा म भेट्दाखेरि एकदमै कोही छैन ज्वालालाई सपोर्ट गर्ने, कोही छैन भन्ने खालको मेरो मनमा लागिरहेको थियो। तर जब मैले दाइहरूलाई भेटाएँ त्यसपछि चाहिँ अलिक धेरै आँटहरू आयो, अझै धेरै ज्वालाको लागि केही गर्न सकिन्छ भन्ने खालको एउटा हौसला प्रदान भयो। र त्यसको लागि ज्वाला राई जिताउ अभियानको सम्पूर्ण जति पनि हाम्रो टिम छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आफ्नो तर्फबाट पनि। र ज्वालाले पनि त्यो अस्तिदेखि भनिरहेको थियो दाइहरूले एकदम धेरै गर्नुभएको छ सबैजनाले भनेर होइन। र यत्रो आफ्नो काम छोडी आफ्नो सबै कुराहरू छोडेर ज्वाला राई जिताउ अभियानको यत्रो र्यालीहरू गरेर कार्यक्रमहरू गरेर जति पनि साथ सहयोग दिनुभयो हजुर सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हामीलाई अनि प्रयासलाई अनि जति पनि हुन्छ हाम्रो यहाँ ज्वाला राई जिताउ अभियानको टिम सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हरेक मान्छेलाई लड्ने अधिकार छ र लड्न पनि पर्छ। जो मान्छे ठिक उभिरहन्छ त्यो मान्छेलाई लड्नुको स्वाद थाहा हुँदैन र त्यसलाई विजयको वास्तविक स्वाद थाहा हुँदैन। त्यसैले लडेका मान्छेहरू जब उठ्छन् यशस्वी प्राप्त गर्छन् र लक्ष्य प्राप्त गर्छन्। त्यो लक्ष्य प्राप्तिको शुभकामना छ ज्वाला राईलाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा सेवा नमस्ते सबैजनालाई। अब त्यही हो मलाई धेरै बोल्नु चाहिँ आउँदैन, खासमा त्यति धेरै मिलाएर बोल्नु पनि आउँदैन है। त्यो तपाईँहरूले आफैले मिलाएर बुझिदिनु होला र बुझिदिनुहुन्छ भन्ने पनि आउँछ। उहाँ दाइले कति मिठो बोलिदिनु भयो त्यस्तो चाहिँ मलाई आउँदैन। म चाहिँ अब स्ट्रेट फरवर्ड भन्छ मलाई चाहिँ होइन। म चाहिँ सिधा खालको बोल्छु, त्यति घुमाएर मिलाएर बोल्न हुँदैन। टक्क अब कहाँ के भन्नुपर्ने त्यही मात्रै टक्क भन्ने हुँदाखेरि हजुरहरूले मिलाएर बुझिदिनु होला। त्यही हो। अब मैले भन्नु पऱ्यो भनेको त्यो थ्याङ्क यू त हो, एउटा सानो शब्द भनेर थ्याङ्क यू मात्रै हुन्छ। तर अब त्यसरी लम्बाइ चौडाइ गर्ने भने त्यही लामो पनि हुनसक्छ। जति पनि मलाई यो हाम्रो ज्वाला राई जिताउ अभियान काठमाडौँबाट दिनरात नभनी होइन, भोक प्यास नभनी यहाँहरूले मेरो लागि धेरै गरिदिनु भएको छ, धेरै कुदिदिनु भएको छ, धेरै भोट मागिदिनु भएको छ, सहयोगहरू गर्नु भएको छ विभिन्न किसिमबाट, हरेक किसिमबाट। अब त्यसको ऋण चाहिँ मैले तिर्न सक्दिनँ होला सायद होइन। अब थ्याङ्क यूले त तिर्नै सक्दिनँ। अब हजुरहरूलाई मैले चाहिँ अब आउँदा दिनहरूमा राम्रो राम्रो गीतहरू पस्केर राम्रो राम्रो क्रिएसनहरू निकालेर हजुरहरूलाई तिर्ने कोसिस गर्नेछु। त्यही हो। अनि अब सम्पूर्ण मलाई अहिलेसम्म साथ सपोर्ट गरिराख्नु भएको छ
र म चाहिँ के पनि भन्न चाहन्छु नि अब यसरी नै यो भोइस सक्यो अब भोइस पछाडिको दिनहरूमा पनि यहाँहरूले होइन यसरी नै मलाई माया साथ सपोर्ट आशीर्वाद दिइराख्नुहुन्छ भन्ने पनि आश गरेको छु र विश्वास छ यहाँहरूले दिनु पनि हुन्छ। अनि हाम्रो मिडियाका साथीहरूलाई पनि थ्याङ्क यू सो मच विशाल भाइ। अनि त्यही हो अब सबैको नाम छुट्न पनि सक्छ होइन। मैले हिजो खासमा म फेसबुक लाइभबाट सबैलाई समेट्नु मैले धेरै कोसिस गरेको थिएँ खासमा चाहिँ, तर छुटेछ। मैले अशोक दाईलाईसम्म छुटाइरहेको थिएँ मैले हिजो खासमा, राजन दाईहरू हो उहाँहरूलाई कोसम्म नाम लिनु पनि छुटेछु मैले। त्यस्तो हुन्छ कहिलेकाहीँ, अब यहाँ पनि छुट्न सक्छ। हजुरहरूले चाहिँ अब मेरो नाम भनेन भनेर नरिसाइदिनु होला मलाई। अब मैले किनभने कतिसँग त म अब चिन्जान पनि छैन, त्यही पनि होइन। हजुरहरूले हाङ दाईहरूले प्रयास दाई मलाई अब 2-4जना दाईहरूको मात्रै नाम याद छ, अरूको खासै छैन। त्यसको लागि आइएम सो सरी। तर यहाँहरूको यो साथ सपोर्ट होइन, यो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यही त मेरो कुरा लगभग अब इन्डिङतिर आइसकेको छ। त्यही हो, म चाहिँ बढी बोल्ने भन्दा पनि अब एक्सन गर्ने मान्छे हो। त्यही भएर अहिले अब हाम्रो 1-2वटा गीत त आइ नै हाल्छ, गाइ नै हाल्छु मैले। र सम्पूर्ण यहाँ हाम्रो अब जलवायु जिताउँ अभियान काठमाडौँ मात्रै नभएर जति पनि मलाई होइन देश विदेशबाट संसारभरिबाटै जति पनि मलाई हरेक किसिमले सहयोग गर्नुभएको छ, भोटहरू गरिदिनु भएको छ, आर्थिक रूपले पनि गरिदिनु भएको छ होइन। उहाँहरूलाई पनि भित्रबाट थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। यसरी नै यहाँहरूको साथ सपोर्ट आशीर्वाद माया पाइराखौँ, त्यही भन्न चाहन्छु। हाम्रो अध्यक्ष हाङ चेम्जोङ ताली निरन्तर जाओस् न। कलाकारलाई गीत ताली गीत गाली चाहिन्छ, पक्कै पनि आज गाली होइन ताली दिनुहुन्छ सम्पूर्णले, मलाई विश्वास छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जलवायु जिताउँ अभियानमा हामी हिँडिरहँदा लागिरहँदा हामीलाई माया गरेर केही पैसा सहयोग गरिदिनु हुने हाम्रो स्पोन्सरहरूलाई पनि केही मायाको चिन्ह र धन्यवाद ज्ञापन गर्ने कार्यक्रम राखेका छौँ। अब यो कार्यक्रम किन गर्नु पर्यो, किन यस्तै हुनुपर्ने भन्ने धेरैको मनमा खोज्दै र मलाई धेरैले फोन पनि गर्नुहुन्छ, यसम्म नै किन, र्याली नै किन भन्ने कुरा धेरै र्याली गर्दै गर्दा पनि त्यसो भन्नुहुन्थ्यो। मलाई चाहिँ कस्तो लाग्छ भने कलाकारहरू चाहिँ हाम्रो आँखाको नानी जस्तै हुन्। हाम्रो आँखाको नानीले कति माया गरिन्छ त्यस्तै माया गर्नुपर्छ जस्तो लाग्छ। कसैको कलालाई सम्मान गर्नु हाम्रो लागि ठुलो कुरा जस्तो लाग्छ। त्यसैले मैले हाम्रो जला भाइ वैष्णव नेपालमा आउँदै गर्दा मैले उहाँको प्रस्तुति हेर्दै गर्दा एकदमै राम्रो, फेरि हाम्रो पूर्वको एक मात्र भएकोले उहाँको अलिकति पब्लिसिटी नभएको हो कि अलिक कम भएको हो कि भनेर थुप्रै साथीभाइहरूसँग सरसल्लाह गर्दै जाँदा गरौँ भोलि गरौँ पर्सि गरौँ मात्रै भयो। र त्यसपछि हामी अचानक म चाहिँ हाम्रो जिम गर्ने ठाउँबाट चाहिँ हामी बाइक टुर गएको थियौँ। हामी चाहिँ बाइकमा चाहिँ जाँदाखेरि हाम्रो प्रयासले पनि लगाएको थियौँ मैले। अनि सबै पश्चिमका साथीहरू, पूर्वको चाहिँ प्रयासतिर म मात्रै थियौँ। अनि पश्चिमसँग अलिकति बोलचाल पनि अलिक गाह्रो। अनि हामी यसो दुईजना सल्लाह गर्दा प्रयास चाहिँ हाम्रो जला भाइ यस्तो आउँदै हुनुहुन्छ केही सौदा भन्दाखेरि उहाँले पनि त्यो ठिकै छ त, मिटिङ राख्नुहोस् मेरो रेस्टुरेन्टमा, त्यो दिनको बरु चिया खर्च मै दिन्छु भन्नुभयो है। त्यसपछि मैले अनि केही साथीहरू बोलाएँ, मैले फेसबुक पोस्ट गरेँ, जलाएको फ्यान फलोवर शुभचिन्तक आफन्त को हुनुहुन्छ उहाँको लागि के पब्लिसिटी गरौँ, उहाँले भोट गरौँ, उहाँलाई सुरुमा त टप 4मा पारौँ र टप 4 पछि उहाँले विनर बनाऊँ भनेर मैले मेरो फेसबुक पोस्टलाई मानिदिएर हाम्रो अर्चना गुरुङजी आउनुभयो, हाम्रो रमालेजी आउनुभयो, हाम्रो गीता लिम्बूजी आउनुभयो, त्यसै गरी हाम्रो दृष्टि बहिनी आउनुभयो, रुबी बहिनी आउनुभयो, साथसाथै थुप्रै बहिनी, हाम्रो हेमा बहिनी हस्पिटलमा हुनुहुन्थ्यो, उहाँ पनि हस्पिटलमा उठेर आउनु अझै पनि आत्मिक भएको छैन उहाँको है। त्यसरी आइदिनु भयो, एकदमै खुसी लागेको छ। र हाम्रो यो काम अझै सहयोग हाम्रो कोसेली ढाका, तपाईँहरूले नि यो मैले लगाएको लोगो मन परेछ भने चाहिँ कोसेली ढाकामा जानुहोस् है। त्यो चाहिँ मैले कोसेली ढाकामै सिलाएको हो होइन, अलिक डिस्काउन्ट पनि गरिदिनुहुन्छ। अझै जलाएको म फ्यान फलोवर्स भन्नु अझै डिस्काउन्ट 20% डिस्काउन्ट होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँले पनि हामीले जलाएको टी सर्टहरू स्पोन्सर गरिदिनु भएको थियो।
अनि हाम्रो स्टुडियोमा पनि उहाँ आइदिएर उहाँको ज्वालाको प्रस्तुतिमा चाहिँ उपस्थित जनालाई हामीले धेरै सहयोग गर्नुभएको थियो। अब हामीलाई सहयोग गर्ने देश विदेशबाट हुनुहुन्छ, उहाँहरूको नाम म सबैको भन्न सकिनँ, त्यसमा माफी चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै र अब साङ्गीतिक कार्यक्रम रहेकोले अब हामी अझै नाच्नु छ, गाउनु छ, चिया पानी पनि खानु नै छ होइन। आज हामी विकास भाइको हेर्छौँ, विकास भाइको गीत सुन्ने, हाम्रो विक्रम राई भाइको नि सुन्ने। विक्रम राई भाइको एउटा मलाई एकदमै मन पर्यो। हिजो अस्ति तपाईँले हेर्नुभयो होला, यो भोइस अफ नेपालको फाइनलमा चाहिँ राइस बलले गीत गाउनुभएको थियो नि, हावा हो भन्ने, उहाँकै सङ्गीत रहेको छ, हाम्रो विक्रम भाइको रहेको छ होइन। आज त्यो गीत चाहिँ आज विक्रम भाइको भेषबाट सुन्ने, राइस बलबाट होइन, विक्रम भाइकोबाट सुन्ने। विक्रम भाइलाई म पहिल्यैदेखि चिनेको, नेपाल आइडल हुँदैदेखि हामी उहाँ गीत सङ्गीत गर्नुहुन्थ्यो, साह्रै राम्रो गर्नुहुन्थ्यो, राम्रो लाग्ने। मैले कोरिया पनि लाने प्रयास गरेको तर अलिकति उहाँको भिसा लागेन। सिने गुरुङ उहाँहरूसँगै लानु प्रोग्राम राखेको थियो विक्रम राईको छेजुदोमा, त्यहाँ चाहिँ अलिकति भिसा लागेन। अनि कोरियाको नाम आयो जस्तो चाहिँ हाम्रो कोरियाबाट आउनुहुने हाम्रो जुन्नु गुरुङ दिदी, पूर्व नारायण एसिया पेसिफिक महिला संयोजक दिदी, तपाईँ हजुरमा एकदमै खुसी लाग्यो केही दिनदेखि हामीसँग जोडिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब हाम्रो स्पोन्सरको नाम त भन्नै पर्ने हुन्छ। हाम्रो स्पोन्सर कोसली ढाका कोटेश्वर अन्जना इस्पोङ दिदीलाई, ज्यूलाई धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई होइन। त्यसपछि हाम्रो जीवन मुकाउँदै अशोक मुकाउँजीको दाजु, उहाँले हाम्रो खाजा स्पोन्सर गरिदिनु भएको थियो। तपाईँ गाडी गर्दा हामीलाई फ्याँकेर कोक खाँदै यो खाजा म गरिदिन्छु भन्नुभएको थियो है। त्यसै गरी आइएम राईजीले पनि यसरी खाजा स्पोन्सर गरिदिनु भएको थियो होइन। त्यसपछि हाम्रो क्विक फाइनेन्सका हाम्रा लिम्बू प्रयासको नाम के लेख्नु, असलाम लिम्बूजीले पनि आज यहाँ तपाईँहरूको खाद्यको म स्पोन्सर गरिदिन्छु भन्नुभएको छ। एकदमै खुसी लागेको छ होइन। अब यी हामीले सोच्दा यसरी हामीले कार्यक्रम गर्दै जाँदा यसरी तपाईँहरूको कार्यक्रम राम्रो छ, हामी तपाईँले क्यास नदिने तपाईँले यसो गरेको हामी केही दिन्छौँ भनेर यसो आइदिनु भएको छ, एकदमै खुसी लाग्छ। अनि हाम्रो कोरियाकै बहिनी, हाम्रो जनरेसनको पनि सोनिका राई बहिनी, उहाँले पनि हामीले केही पैसा दिनुभएको छ ज्वाला राईको लागि, 50 वर्षको लागि होइन, बनाउनको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै। ठमेल बजारमा कान्छी ठमेल बजारमा मैले तिमीलाई मन पराए लाखौँ हजारमा, कान्छी लाखौँ हजारमा मैले तिमीलाई मन पराए लाखौँ हजारमा, कान्छी लाखौँ हजारमा। थ्याङ्क यू। यति नै हजुर, यो ट्र्याक बिना मजा आउँदैन। इलामी सहर च्याबारी राम्रो पर्यो घर हाम्रो, हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामी सहर च्याबारी राम्रो पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। अझै गाउनु हजुर मजै भनेर पूर्वी मुनि साउने खोला गई भिसी चढ्ने वन, तारे वीर भए हँसाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामी सहर च्याबारी राम्रो पर्यो घर हाम्रो, उसकी हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। थ्याङ्क यू विजयलाई है, एकदमै थ्याङ्क यू। कुमसन बहिनी खास गरेर अब यो आइडल भन्ने चिज चाहिँ यो म त मान्छे निकै बुढो हो क्या, धेरै पहिलाको। तपाईँहरू त सबै बच्चा हुनुहुन्थ्यो होला त्यो बेला, मेरो कार्यक्रमको बेला। ए केही छैन, एकछिन दाइलाई एकछिन म उहाँलाई बाहिर लगेर केही व्यवस्था गर्छु। एनिवे, र उपस्थित सम्पूर्ण ब्युटिफुल हाम्रो चेलीहरू सोल्टिनीहरू, अस्ति पनि म यही ठाउँमा आएर ज्वालाको लागि भोट माग्ने क्रममा रमाइलो गरेर आएको, त्यो क्षणलाई मिस गर्दै आज म यहाँ उपस्थित भएको छु। विशेष गरेर हामीदाईको
सधैँ म प्रतिको एउटा माया प्रेम दाइ केही महिनाले मात्रै हो मभन्दा। सो अब प्रिय ज्वाला मेरो साथी सबभन्दा लक्की ठान्चुलाई म यत्रो चर्चा परिचर्चा उसको छ, उसको छेउछ हिँड्नु अहिले मलाई साह्रै अप्ठ्यारो लाग्छ। मान्छे पनि ह्यान्डसम छ अनि सब उसँग मात्रै फोटो खिच्दै म त हेरेर हुन्छु। आज चाहिँ अनएक्सपेक्टेड के भएको भने खास गरेर म यतै वरिपरि थिएँ, यो ठाउँमा यसरी त्यो भान्दाले सम्मान गर्नुहुन्छ भन्ने लागेको अलिक मलाई राम्रो केचप गरेर आउँथेँ कि चाहे पनि बाइकमा हिँड्ने पनि प्रुफ लाएर आएको छ, यस्तो लाएर चाहिँ काशी स्टेजमा बोलाउन चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको थियो।